नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज म कक्षा 10 अनिवार्य गणित विषयको ज्यामिति क्षेत्र अन्तर्गत रचनासँग सम्बन्धित एउटा प्रश्न र सो प्रश्नको समाधान लिएर उपस्थित भएको छु। ज्यामिति अन्तर्गत समानान्तर चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने अर्को समानान्तर चतुर्भुजको रचना कसरी गर्न सकिन्छ भन्ने सम्बन्धमा म आज यहाँहरूलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम मैले एउटा रचनासँग सम्बन्धित यहाँ प्रश्न लिएको छु। AB बराबर 5 cm, BC बराबर 6 cm र एङ्गल CAB बराबर 30 डिग्री नाप भएको एउटा समानान्तर चतुर्भुज ABCD खिच्नुहोस्। उक्त चतुर्भुजसँग बराबर क्षेत्रफल हुने र एउटा भुजा BE बराबर 8 cm नाप भएको समानान्तर चतुर्भुज ABEF को रचना गर्नुहोस्। यो रचना गर्नको लागि हामीले त्रिभुज र चतुर्भुजहरूको क्षेत्रफल अन्तर्गत साध्य 1 सम्झनु पर्ने हुन्छ। साध्य 1 मा हामीले एउटै आधार र उही समानान्तर रेखाहरू बीचमा बनेका दुईवटा समानान्तर चतुर्भुजहरूको क्षेत्रफल बराबर हुन्छ भन्ने कथनलाई हामीले सैद्धान्तिक र प्रयोगात्मक दुवै तरिकाबाट प्रमाणित गरिसकेका छौँ। यसैको आधारमा हामीले यो रचना गर्न सक्छौँ। र यहाँ आधार रेखा AB बराबर 5 cm मा हामीले दुईवटा समानान्तर चतुर्भुजहरू ABCD र ABEF को रचना गर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यो रचना गर्नतिर लागौँ। तपाईहरू पनि सँगसँगै गर्दै जानुहोस्। रचनाको लागि सबभन्दा पहिला हामीले AB बराबर 5 cm नाप लिएर एउटा रेखा खिचौँ। रेखा खिच्नको लागि हामीले स्केल अथवा रुलरको प्रयोग गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, स्केल र पेन्सिलको प्रयोग गरी पहिला 5 cm को एउटा रेखा खिच्नुहोस्। मैले यहाँ 5 cm को एउटा रेखा खिचिसकेको छु। अब यो रेखाको दुवैतिरका बिन्दुहरूलाई A र B नाम दिउँ। A, B र यो रेखाको लम्बाइ 5 cm। यति काम गरिसकेपछि अब हामीले प्रश्नमा दिएको अनुसार एङ्गल CAB बराबर 30 डिग्री बराबरको एउटा कोण खिच्नुपर्ने हुन्छ। बिन्दु A मा हामीले 30 डिग्री कोण बनाउने रेखा खिचौँ। यसको लागि कम्पासको प्रयोग गरौँ। कम्पासको टुप्पोलाई A मा राखी AB रेखाबाट हामीले एउटा चाँद खिच्नुपर्ने हुन्छ। यसरी चाँद खिचिसकेपछि
अब हामीले यसको चापलाई हामीले सुरुमा लिएको चापलाई नघटाइकन र नबढाइकन हामीले कम्पासको टुप्पोलाई 0 मा राखेर पहिला 60 डिग्रीको कोण खिचौँ, किनकि 30 डिग्रीको कोण खिच्नको लागि पहिला 60 डिग्रीको कोण खिच्नुपर्ने हुन्छ। 60 डिग्री र 0 को बीचबाट हामीले 30 डिग्रीको कोण खिच्न सक्छौँ। यसरी हामीले 60 डिग्रीको कोणको लागि एउटा चाप खिच्यौँ र अब जीरो डिग्री र 60 डिग्रीको बीचबाट हामीले 30 डिग्रीको एङ्गल खिचौँ। यसरी यसरी चाप काट्दा काटिएको बिन्दुबाट ए सम्म जोड्दा 30 डिग्री एङ्गल बनाउने 30 डिग्री एङ्गल बन्छ। त्यसकारणले अब हामीले यो काटिएको बिन्दुबाट ए सम्म जोडौँ। विद्यार्थी भाइ बहिनीहरू, पक्कै पनि हजुरहरूले पनि यसरी 30 डिग्रीको कोण बनाउने रेखा खिचिसक्नु भएको होला। अब प्रश्नमा दिइए अनुसार BC बराबर 6 cm भएको हुँदाखेरि हामीले बीबाट यो 30 डिग्रीको कोण बनाउने रेखामा चाप काट्दाखेरि 6 cm नापो लिएर चाप काट्दाखेरि हामीले C बिन्दु फेला पार्न सक्छौँ। यसको लागि हामीले स्केलमा कम्पासले 6 cm को नापो लिउँ। यसरी 6 cm को नापो लिएर बीबाट हामीले 30 डिग्री कोण बनाउने रेखामा चाप काट्दा C बिन्दु फेला पर्छ। C पोइन्ट फेला परिसकेको छ। अब हामीले यो पोइन्टलाई C नाम दिन सक्छौँ। र B र C पोइन्टलाई हामीले जोड्न सक्छौँ।
यसरी हामीले बी र सीलाई जोड्यौँ। अब हामीले एउटा सम्झनु पर्ने कुरा के छ भन्दाखेरि समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू बराबर हुन्छन्। त्यसैले हामीले बीसी नाप बराबरको अर्को रेखा एडी खिच्नुपर्ने हुन्छ। हामीले सुरुमा लिएको अघि भर्खर लिएको जुन नापो छ 6 cm को नापो, यो नापो बराबरको रेखा खिच्नको लागि हामीले ए बाट एउटा चाप खिचौँ। यसरी ए बाट हामीले एउटा चाप खिचौँ। त्यस्तै एबी बराबरको अर्को रेखा खिच्नको लागि एबीसँग बराबर हुने गरी एउटा नापो लियौँ। यसरी र यसलाई यो नापोलाई हामीले सी बाट यता चाप खिचौँ। यसरी खिच्दा डी बिन्दु फेला पर्यो। र विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि हजुरहरूले सँगसँगै गर्नुभएको छ होला। यसरी बीसी बराबरको नाप लिएर ए बाट र एबी बराबरको नाप लिएर सी बाट चाप काट्दा डी बिन्दु फेला पर्यो। अब ए र डी तथा सी र डी बिन्दुलाई जोड्दाखेरि समानान्तर चतुर्भुज एबीसीडी को रचना हुन्छ। ए र सीलाई जोड्यौँ। त्यसै गरेर ए र डीलाई जोड्यौँ। त्यसै गरी हामीले डी र सीलाई पनि जोड्न सक्छौँ। यसरी जोड्दा एबीसीडी समानान्तर चतुर्भुज रचना भएको छ। हामीले पहिलो चरणको काम सकेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अब हामीले यो चतुर्भुज एबीसीडी सँग बराबर हुने गरी अर्को समानान्तर चतुर्भुज एबीईएफ को रचना गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले एबी रेखासँग समानान्तर हुने रेखा सीडीलाई बायाँतर्फ लम्ब्याउनु पर्दछ। यसरी लम्ब्याउँदा यो रेखा एबीसँग समानान्तर हुन्छ। यसरी हामीले रेखा लम्ब्याउनुको कारण एबी आधारमा र एबी प्यारलल सीडीमा हामीले
अर्को समानान्तर चतुर्भुज ABEF को रचना गर्नुपर्ने छ। त्यसकारण हामीले यो सिडी रेखालाई लम्बायौं र अन्तिमको यो बिन्दुलाई हामीले यो पोइन्टलाई एउटा कुनै नाम दिन सक्छौं P। हामीले CD लाई P सम्म लम्बायौं र CP प्यारलल AB बनायौं। अब AB मा आधारित अर्को समानान्तर चतुर्भुज जसको एउटा भुजा BE बराबर 8 cm यो हामीलाई प्रश्नले दिएको छ। त्यसैले B बाट हामीले फेरि 8 cm को रेखा खिच्नुपर्ने हुन्छ। कम्पासको प्रयोग गरेर हामीले अब स्केलमा 8 cm को नापो लियौं। यसरी 8 cm को नापो लिइसकेपछि हामीले B बाट CP रेखामा एउटा चाप काटौं। B बाट CP रेखामा एउटा चाप काटौं। यसरी चाप काट्दा हामीले E बिन्दु फेला पार्छौं र यो काटिएको पोइन्टलाई हामीले E नाम दियौं। अब हामीले B र E जोड्न सक्छौं। यसरी हामीले B र E जोड्यौं। अब समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू बराबर हुने भएकोले हामीले यो BE बराबरको नाप जति छ त्यसबाट हामीले फेरि A बाट अर्को भुजा खिचौं जुन भुजा BE भुजासँग बराबर हुन्छ। यसरी खिच्दा F बिन्दु फेला पर्छ। अब हामीले A र F लाई जोडौं। यसरी A र F लाई जोड्दाखेरि समानान्तर चतुर्भुज ABEF को रचना भयो। विद्यार्थी भाइ बहिनीहरू, हामीले प्रश्नले भने बमोजिमको रचना गरिसकेका छौं। यहाँ समानान्तर चतुर्भुज ABCD सँग यो समानान्तर चतुर्भुजसँग बराबर हुने अथवा यसको क्षेत्रफलसँग बराबर हुने
अर्को समानान्तर चतुर्भुज एबिइएफ को रचना भएको छ। सिक्सियम, यो रेखा सिक्सियम छ भनेर हाम्रो प्रश्नले भनेको छ। यसलाई सिक्सियम भनेर चाहिँ राखौँ। त्यसै गरी यो बिई रेखा एडसियम रहेको छ। एडसियम लेखौँ। र सिएबी 30 डिग्री छ। यसरी दिएका नापहरूलाई पनि हामीले राख्यौं र अब हामीले यसको निष्कर्ष लेख्नुपर्ने हुन्छ। निष्कर्षमा हामीले यसरी समानान्तर चतुर्भुज एबीसीडी को एबीसीडी बराबर भनौं समानान्तर चतुर्भुज एबीसीडी बराबर समानान्तर चतुर्भुज एबीईएफ को रचना भयो। विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि यहाँहरूले यो रचना पुरा गर्नुभएको होला र अब यस्तै खालका रचनाहरू, यस्तै खालका प्रश्नहरू निर्माण गरेर यहाँहरूले आफ्नो तरिकाबाट अभ्यास गर्न सक्नुहुनेछ। आजको यो कक्षा यहाँहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया, सुझाव, सल्लाह दिनुहुनको लागि पनि अनुरोध गर्दछु। धन्यवाद। तपाईहरुकै शिक्षक देवी प्रसाद शर्मा।